our YouTube channel Maths Chautari. Myself V Brokai. गणित सिक्न, सिकाउन र गणित सम्बन्धी आफ्ना विचारहरू राख्ने एकमात्र चौतारी म्याथ चौतारीमा आउनुहोस् गणित सिकौं र आफ्ना विचारहरू राखेर छलफल गरौँ मात्रै म्याथ चौतारीमा. And don't forget to like, comment, subscribe and share. Thank you. Yes students, तपाईहरु तयार हुनुहुन्छ? मैले योभन्दा अघिको हिजोको लेसनमा मैले तपाईहरुलाई एउटा थ्योरमको स्टेटमेन्ट दिएको थिएँ. तपाईहरु पनि हेरेर आउनु होला भनेको थिएँ. ओके, पक्कै पनि हेर्नु भएको छ होला. ओके, आज हामी त्यो थ्योरममा हामी छलफल गर्दै छौं. Yes, you are ready? Yes. Now the statement मैले once again मैले एकचोटी फेरि रिपिट गरे मैले. If E is a set which equals to countable union, that means EK हरुको countable union भनेको E हो भनेको छ. Then we have to prove here outer measure of E is less or equal than summation of outer measure of EK. That means पुरै E को outer measure भन्दा EK हरुका छुट्टा छुट्टै outer measure निकालेर सम गर्यो भने त्यसको outer measure धेरै हुन्छ भनेर हामीले यो प्रुफ गर्नु छ. Okay, this also very important theorem for your exam. Okay, final exam. Now listen. हामी प्रुफ गर्दै छौं. प्रुफमा it is very simple, धेरै लामो छैन, यो एकदम सजिलो छ. We may assume that, सपोज गरौँ कि we may assume हामीले एउटा हाइपोथेसिस हामीले के लिन्छौँ भने EK हरुको आउटर मेजर लेस देन प्लस इन्फाइनाइट. यो छ हुन्छ नि आउटर मेजर. For each k equals to 1 to ... भनेको E1 को आउटर मेजर, E2 को आउटर मेजर, E3 को आउटर मेजर and so on. Epsilon is positive be fixed. त्यो हामीले epsilon लिन्छौं पोजिटिभ. त्यसो भए for each k choose intervals. प्रत्येक k को लागि एउटा इन्टरभल चुज गरौँ हामीले सपोज गर्दै छौं इन्टरभल चुज गर्दै छौं लिदै छौं. कस्तो इन्टरभल भन्दाखेरि यस्तो फर्मको IJK यो टाइपको यो स्ट्रक्चरको इन्टरभल हामीले चुज गर्दै छौं. त्यसो भए यो इन्टरभल हामीले चुज गर्यौं भने अब रिलेसन के हुनेछ त भन्दाखेरि सच दैट अब यस्तो रिलेसन बन्ने छ त्यहाँ भएको EK हरु कहाँ कन्टेन गर्ने छ त भन्दाखेरि यो IJK भन्ने हामीले चुज गरेको एउटा इन्टरभल छ त्यो IJK इन्टरभलहरुको युनियनमा कन्टेन गर्छ. वन्स अगेन हेरौँ त हामीले एउटा इन्टरभल यो टाइपको इन्टरभलहरु चुज गरिरहेका छौं. IJK टाइपको इन्टरभलहरु I11 अनि I21 I31 अथवा I21 I22 such type of so many intervals are there because यो हाम्रो Rn मा कुरा गरिरहेका छौं युक्लिडियन स्पेसमा n डाइमेन्सनलमा कुरा गरेका छौं. त्यसैले यो हाम्रो इन्टरभल पनि वन डाइमेन्सनल रियल लाइनमा जस्तो एकदम सिम्पल हुँदैन, यो फेरि एकदम एब्स्ट्र्याक्ट टाइपको हुन्छ. सो त्यस्तो टाइपका इन्टरभलहरु छ. दिस सबै EK हरु प्रत्येक EK हरु IJK हरुको युनियनमा कन्टेन गर्छ र त्यसको भोल्युम निकाल्यो भने हेर्नुस् त भोल्युम यसैको भोल्युम निकाल्यो भने यसको भोल्युम निकाल्दियो भने जनरली हामीले पहिला भनेको कुरा के हो भने जहिले पनि A कन्टेन यदि B हुन्छ भने यसको भोल्युम निकाल्दा अथवा आउटर मेजर निकाल्दा हाम्रो के हुन्छ त भन्दाखेरि यसको आउटर मेजर चाहिँ यस्तो हुन्छ भनेको हो. बट नाउ हियर EK कन्टेन यसमा कन्टेन गर्छ जब यसको यो इन्टरभलको भोल्युम निकाल्दिन्छौं यसको आउटर मेजर निकाल्यो भने भोल्युम अफ IJK को सम इज लेसर इक्वल देन EK को आउटर मेजर. भनेको आउटर मेजर यो त सानो हुनुपर्ने हो किनभने EK यहाँ कन्टेन गरेको छ. बट त्यसैले त यो सानो हुनुपर्ने हो. सानोमा हामीले समथिङ एड गर्दियौं भने त्यो के हुने भयो ठुलो हुने भयो. सो हियर प्लस इप्सिलन बाइ 2 को पावर k भनेको एउटा कुनै पोजिटिभ नम्बर हो त्यो नम्बर हामीले एड गरिदिएको जसले गर्दा यो यसको भोल्युम भन्दा यो ग्रेटर हुने भयो. ओके नेक्स्ट अब हामी जाँदै छौं. यो रिलेसन भनेको हाम्रो लागि
हामीले एज्युम्सन एउटा के अरे इन्टरभल यो टाइपको इन्टरभल इन्ट्रोड्युस गर्दा इस्टाब्लिस हुने रिलेसन यो हो, यसलाई हामीले फर्स्ट भन्ने। ओके, नेक्स्ट, सिन्स ई कन्टेन ई के को युनियन, दैट मीन्स दिस गिवन फ्रम द स्टेटमेंट of theorem we have given this relation, that means so E contain this, very simple. But अब हामीलाई यहाँ के भनेको छ भने दिस E के फेरि कहाँ कन्टेन गर्छ त हेरौँ त। यहाँ हाम्रो सपोजिसनबाट हामीले सपोज गर्दा आएको रिलेसन के छ भन्दाखेरि E के कन्टेन त यसमा गर्छ, सो दैट मीन्स E कन्टेन दिस, अनि त्यसमा यो युनियन यो जस्ताको तस्तै छ, बट यो E के को ठाउँमा व्हाट रिलेसन, दिस union of this यो रिलेसन हामीले यहाँ एस्टाब्लिश गर्छौँ। ओके, it is very clear that this union यो युनियनलाई हामीलाई कम्बाइन गरेर एकैचोटि लेखिदिने हो भने we can write this equals to union एउटा सिम्बलमा jk भनेको सेम थिङ। डोन्ट कन्फ्युज दिस, यो कन्फ्युज नहुँ है त यसमा, किनभने यो k equals to 1 runs from infinite र j equals to 1 runs from infinite सेपरेटली लेखेको, यसलाई एकै ठाउँमा लेखिदियो भने यो भयो। दिस मीन्स फ्रम दिस रिलेसन वी हैव दिस हियर e equals to this, यो दुईटा इक्वल छ भनेको यो दुईटा रिलेसनबाट। ओके, नेक्स्ट, अब हामी यही रिलेसनलाई उठाएर लैजान्छौँ। हेरौँ त, यसैमा आउटर मेजर लगाइदिउँ, e को आउटर मेजर दिस इक्वल्स टु दिस, यसको आउटर मेजर। भेरी गुड। देन अब यसैलाई अब आउटर मेजर लगायौँ भने दिस मीन्स दिस इक्वल्स टु, यसलाई आउटर मेजर यो युनियनलाई बाहिर लेखिदिउँ भने युनियन भनेपछि त अब यसको आउटर आइजेके को आउटर मेजर हुने भयो। फेरि यहाँ यसको र यसको डिफरेन्स मिनिङ छ है, एकदम राम्रोसँग हेर्नु त। यसको भनेको आइजेके एउटा इन्टरभल हो, प्रत्येक इन्टरभलहरूको युनियन गरेर आउटर मेजर निकाल्ने भनेको। बट दिस यो भनेको प्रत्येक आइजेके इन्टरभलहरूको भोल्युम निकालेर भोल्युमहरूलाई सबैलाई सम गर्ने भनेको। सो दिस डिफरेन्ट। त्यसैले त दिस यो भन्दा यसको टोटलको आउटर मेजर भन्दा प्रत्येकको छुट्टा छुट्टैको भोल्युम निकालेर सम गरेको यो ग्रेटर हुन्छ। सो त्यसैले दिस लेस अर इक्वल देन दिस रिलेसन। ओके, नेक्स्ट, फेरि यसैबाट यो समेसन जेके भनेको भनेपछि यसलाई सेपरेट गरिदिउँ भने दुईटा, जे को एउटा के को एउटा समेसन, दिस अरु बाँकी जे छ सबै त्यही छ। यहाँनिर एउटा कुरा कन्फ्युज नहो, यहाँनिर जस्तो j equals to 1 to infinite भन्नु र यति लेख्नुमा कुनै पनि फरक छैन। अथवा also we can write also this also only, this यति लेख्नु र यो भन्नु र j equals to 1 to infinite भन्नु same things, we can write this also. Okay, don't be confused here. This, yes, this, and then again now dear students, यहाँनिर हेर्नु त बहुत एकदमै क्लियर छ। यहाँनिर हामीसँग एउटा रिलेसन छ, हामीसँग के रिलेसन छ भन्नुहुन्छ भने एउटा हेर्नुस् त, आइजेके हरुको भोल्युमको सम, दिस j equals to 1 वाला यो सम लेसर इक्वल देन दिस छ। त्यसो भए हामी त्यही कुरा यहाँ खोज्दै छौं नि। हेरौँ त, j equals to 1 to infinite यो सम यसलाई र यसलाई एक ठाउँमा राख्दियौं भने यो प्रोडक्टमा सकेर यसलाई अगाडि ल्याउन सक्छौं। दिस यो दुईटा भनेको यो हो, त यसको ठाउँमा हामीले e k को आउटर मेजर प्लस एप्सिलोन बाइ 2 को पावर के लेख्न सक्यौं। सो दिस इक्वल्स टु हियर रिमेनिङ हियर k इक्वल्स टु 1 रन्स फ्रम इन्फाइनाइट, अनि यो दुईटाको ठाउँमा e k को आउटर मेजर प्लस एप्सिलोन बाइ 2 को पावर k। देन दिस इक्वल्स टु दिस यसले भित्र यो समले भित्र मल्टिप्लाई गर्दियौं, दिस e k आउटर मेजर प्लस यो एप्सिलोन अगाडि लेख्दिन्छौं, अनि दिस इक्वल्स टु समेसन k इक्वल्स टु 1 दिस 1 by 2 को पावर k। Now next, अब very simple here, यहाँनिरको यो रिलेसनलाई राम्रोसँग हेरौँ त। यो रिलेसन मैले के भनिरहेको छु भने समेसन k इक्वल्स टु 1 to इन्फाइनाइट 1 by 2 को पावर k, यो भनेको दिस इक्वल्स टु यसको भ्यालु 1 आउँछ। यो तपाईहरुले एकदम प्रिभियस क्लासहरुमा यो भन्दा तल्लो लेभलमा तपाईको 11 12 को कोर्समा यो छ। यहाँनिर जस्तो कि 1 by 2 plus 1 by 2 को पावर 2 plus 1 by 2 को पावर 3 plus dot 1 by 2 को पावर इन्फाइनाइट, यसको सम निकाल्दा जहिले पनि दिस बिकम्स 1।
सो यो हेर्नु होला तपाईहरुले सो दिस बिकम्स यसको सम 1 आउँछ त्यसैले इट remains only epsilon this equals to this now since epsilon is an arbitrary भएको हुनाले if we need we write here if we not need त्यसपछि we eliminate the epsilon so because it is arbitrary number so now here since epsilon is arbitrary then we can write here outer measure of e is less or equal than summation k equals to 1 to infinite e k को outer measure त्यही नै हामीलाई प्रुफ गर्नुपर्ने थियो दिस कम्प्लिट द थ्योरम इट इज भेरी सिम्पल स्टुडेन्ट्स ओके दिस यस नेक्स्ट थ्योरम यसै अन्तर्गत हाम्रो एउटा अर्को इम्पोर्टेन्ट थ्योरम पनि छ सो त्यसैले आउनुहोस् अब नेक्स्ट थ्योरमको लागि थ्योरम ओके दिस इज द नेक्स्ट थ्योरम नाउ इट इज अल्सो भेरी इजी बट भेरी इम्पोर्टेन्ट अल्सो Okay, now the statement of the theorem is here if E contain Rn. That means Rn मा त हामी डिस्कस गरिरहेका छौं क्या अहिले जति हामीले सल्भ गरेका छौं थ्योरम गरेका छौं त्यो Rn मै हो so E contain Rn then for all epsilon is positive there exists an open set G such that E contain G and G को outer measure is less or equal than E को outer measure plus epsilon. Listen to me. It is very simple here. Now it is given that E contain Rn, epsilon positive, and there exists an open set G. But we have to prove here. We have to prove E contain G. एउटा प्रूफ गर्नु पर्यो. Then next, G को outer measure is less or equal than E को outer measure plus epsilon. Keep in mind here हामीले यो भन्दा अगाडि एउटा कुरा के गरिरहेका छौं भने जस्तो कि मैले भनेको थिए A contain B छ भने then A को outer measure less or equal than B को outer measure हुन्छ भनेको प्रुफ गरेको हामीले बट नाउ हियर यहाँ हामीलाई प्रुफ गर्नुपर्ने के छ भने E contain G र अर्को के पनि हुनुपर्छ रे भन्दाखेरि G को outer measure less or equal than E को outer measure plus epsilon हुनुपर्छ भनेर प्रुफ गर्ने जस्ट अपोजिट But not logically it is true here. वास्तवमा E G को outer measure भन्दा E को outer measure सानो हुनुपर्ने हो. बट त्यसैले त हामीले के गरेका छौं भने प्लस इप्सिलोन कुनै प्लस एड गर्दियौं भने त्यो ठुलो हुन्छ भनेको. त्यो कुरा हामीले प्रुफ गर्नुपर्ने छ. सो इट्स प्रुफ. ओके क्लास. अब हामी यो स्टेटमेन्टको प्रुफमा गइरहेका छौं. हेरौँ त. For a given epsilon positive choose intervals ik such that हेर्नु त एप्सिलन पोजिटिभ छ त्यो हामीलाई दिएकै छ स्टेटमेन्टमा हामी अब एउटा इन्टरभल चुज गर्दै छौं त्यस्तो खालको इन्टरभल जो ik यस्तो खालको छ कि जहाँ e कन्टेन गर्छ ik को युनियनमा e कन्टेन गर्छ एन्ड जब त्यसको भोल्युम निकाल्छौं भोल्युम अफ ik को सम लेस or equal than E को outer measure plus epsilon by 2 यो कन्सिडर गरियो हाम्रो पहिलो फर्स्टमा यसलाई हामीले फर्स्ट रिलेसन भनेर एउटा फर्स्ट रिलेसन यो बनायौं then also let अर्को कन्सिडर गर्दै छौं ik stick भन्ने इन्टरभलहरु कन्सिडर गर्दै छौं ik stick be an interval such that ik stick इन्टरभल यस्तो टाइपको छ कि जहाँ ik हरु कन्टेन गर्छ यो ओपन कभरमा this open cover and volume of ik stick less or equal than volume of ik plus epsilon by 2 को power k plus 1 यो नेक्स्ट कन्सिडर गरौँ यहाँ दुईटा ik इन्टरभल चुज गर्दा यो फर्स्ट रिलेसन एस्टाब्लिश भयो र जब ik स्टिक रिलेसन के ik स्टिक इन्टरभल हामीले चुज गर्यौं भने यो सेकेन्ड रिलेसन हाम्रो एस्टाब्लिश भयो यो दुईटा रिलेसन भएको छ यही दुईटा रिलेसनलाई हामीले युज गरेर हामी फाइनल हाम्रो पुग्छौं त्यसो भए सिन्स g equals to ओपन कभरहरुको युनियन हेरौं त g equals to ओपन कभरहरुको युनियन किन त भन्दाखेरि g इज ओपन g ओपन सेट हो त्यसैले यो ओपन कभरको युनियन हो g भनेको देन g इज ओपन एन्ड नेक्स्ट e भनेको जहिले पनि ik को युनियन भित्र कन्टेन गर्छ
एन्ड अनि दिस यो आइके को युनियन चाहिँ कहाँ कन्टेन गर्छ भने आइके स्टिकको दिस ओपन कभरको युनियन भित्र कन्टेन गर्छ दिस ट्रुथ रिलेसन दिस फ्याक्ट रिलेसन यो हाम्रो रिलेसन भयो देयरफोर त्यसो भएको हुनाले हेरौँ त यो यो दुईटा रिलेसन गर्छ कन्टेन आइके को युनियन दिस कन्टेन ओपन कभरको युनियन दिस मिन्स कन्टेन ओपन कभरको युनियनमा ओपन कभरको युनियनमा कन्टेन गर्छ भने त्यसैले के भने भयो भन्दा कन्टेन देयरफोर कन्टेन जी बिकज दिस मिन्स जी यो भनेको त जी हो यसलाई हामीले जी भनेका छौँ दिस जी इक्वल्स टु दिस त्यसो भए दिस रिलेसन यसबाट कन्टेन दिस भन्नुको मतलब दिस जी देयरफोर कन्टेन जी दिस फर्स्ट रिलेसन इज इस्टाब्लिश वी हैव टु प्रुभ दिस कन्टेन जी प्रुभ गर्नु थियो यो हाम्रो क्लियर भयो ओके स्टुडेन्ट्स फर द नेक्स्ट रिलेसन अर्को यसको लागि हामी जान्छौँ अब फर्दर मोर नेक्स्ट को लागि इट्स भेरी सिम्पल दैट अब यही केसलाई हामीले के गर्दिन्छौँ त भन्दाखेरि यहाँनिर हाम्रो जी को आउटर मेजर इज लेस और इक्वल देन युनियन अफ आइके को आउटर मेजर जी को आउटर मेजर हाम्रो यसैमा आउटर मेजर लगाइदिन्छौँ त आउटर मेजर लगायौँ भने दिस लेस हुन्छ जी को आउटर मेजर लेस और इक्वल देन आइके स्टिक को आउटर मेजर दिस इज लेस और इक्वल देन आइके स्टिक को आउटर मेजर हेरौँ है हेरौँ त यहाँनिर भेरी सिम्पल थिङ्स यो भनेको आइके स्टिकहरूको युनियन गरिसकेपछि त्यसको आउटर मेजर निकाल्ने भनेको बट दिस मिन्स आइके स्टिकहरूको आउटर मेजर निकालेर सबैको आउटर मेजरलाई सम गर्ने भनेको द्याट मिन्स दिस यो भनेको I1 स्टिकको आउटर मेजर निकाल्ने अनि त्यसपछि I2 स्टिकको आउटर मेजर निकाल्ने अनि I3 स्टिकको आउटर मेजर निकाल्ने अनि डट इति सबैको आउटर मेजर निकालेर सबैलाई प्लस गर्ने सम दिस प्लस भनेको दिस यो भनेको हो बट यो भनेको आइके स्टिकको युनियन गरेर सबैको युनियन पछि द्याट मिन्स I1 स्टिक युनियन I2 स्टिक युनियन I3 स्टिक युनियन डट गरेर यसको फेरि आउटर मेजर निकाल्ने भनेको द्याट मिन्स दिस भेरी क्लियर द्याट पार्ट को सबैको आउटर मेजर निकाल्नु र सबैलाई सम गरेर फेरि आउटर मेजर निकाल्नुमा यो दुईटाको जहिले पनि डिफरेन्स रिलेसन हुन्छ द्याट मिन्स यसको सेम हुन्न यो भन्दा जहिले पनि यसको ग्रेटर भ्यालु आउँछ त्यसैले हामीले यो लेखेको दिस लेस भनेको दिस इक्वल्स टु अब यो भनेको नै आइके स्टिकहरूको आउटर मेजरको सम भनेको नै भोल्युम अफ आइके स्टिकको सम भनेको द्याट मिन्स भेरी क्लियर द्याट आउटर कुनै पनि इन्टरभलमा आउटर मेजर र त्यसको भोल्युम इक्वल हुन्छ त्यसैले त यो आउटर मेजर हो यो आउटर मेजरको समसँग यसको भोल्युमको सम इक्वल हुन्छ क्लियर ओके देन दिस मिन्स अब यसैको भ्यालु राख्दैछौँ समेसन दिस भोल्युम अफ आइके स्टिक हेर्नुहोस् त भोल्युम अफ आइके स्टिकको भ्यालु राखिदिनुहोस् भोल्युम अफ आइके स्टिक भनेको हामीसँग यहाँ भ्यालु छ भोल्युम अफ आइके स्टिक मिन्स दिस from second relation volume of IK stick को volume of IK plus epsilon by 2 को power k plus 1 that means volume of IK plus epsilon by 2 को power k plus 1 this यसलाई ब्रेक गर्दियौ this volume of IK plus यसलाई epsilon by 2 को power k plus 1 यसलाई ब्रेक गर्यो भने 2 लाई यता ल्याइदिन्छौं epsilon by 2 this summation of k equals to 1 to infinite and then here remaining epsilon yata aisakyo euta 2 yata aisakyo then 1 by 2 ko power k then again here अब next thing यसको ठाउँमा summation of volume of ik हरुको summation को ठाउँमा के छ एउटा भ्यालु छ volume of ik हरुको summation को ठाउँमा from 1 हेर्नु त यहाँनिर एउटा रिलेसन छ volume of ik को summation less or equal than outer measure of E plus epsilon by 2. So outer measure of E plus epsilon by 2 यसको ठाउँमा भ्यालु राख्दियौ this from 1 and next plus epsilon by 2 यो छँदैछ epsilon by 2 but this यसको ठाउँमा यो भनेको this becomes 1 यो भनेको 1 आउँछ यसको भ्यालु
1/2 k को 2 को पावर k को सम इन्फिनिटसम्म सम गरिदिने हो भने यसको हो सम 1 आउँछ, दिस 1 भइहाल्यो। सो हियर outer measure of E plus epsilon by 2 plus epsilon by 2, it becomes only epsilon. So thus here outer measure of G is lesser equal than outer measure of E plus epsilon. This complete the theorem. This is the proof of this theorem. This theorem is very important, students. You can do easily. It is very simple. एक दुई ठाउँमा अलिकति हामीले यहाँ इन्टरभल कन्सिडर गर्ने र त्यसको रिलेसन हेर्ने, यो कुरालाई अलिकति हामीले ख्याल गर्नुपर्छ। अरु एकदमै इजी छ। ओके, आजको लागि यति नै। भोलि हामी फेरि नेक्स्ट भिडियोमा हामी मेजरेबल सेटको बारेमा फेरि कन्सल्ट गर्दैछौँ। यहाँहरु हामीसँग जोडिनु।